Hi everyone, welcome to Netflix and Chill. This is where we dive into the unfiltered world of medicine, the chaos, the lessons, and the stories no one talks about. I am your host, Dr. Namuna Rasaili. I'm a freshly graduated MBBS doctor and currently working as a medical officer. I would like to welcome you all in episode 7 of Netflix and Chill podcast. So आजको एपिसोडमा चाहिँ के छ त आजको एपिसोड चाहिँ it's going to be quite interesting and full of learning because we will be talking about finding balance. Being a doctor is a lot of work, right? So हामीले चाहिँ एउटा डक्टरको लाइफ भनेको ड्युटी अनि पेसेन्ट हेर्ने अनि फेरि घर फर्किने अनि फेरि साइकल इट गोज अन एन्ड अन तर डज द्याट मिन अ डक्टर हेभ नो लाइफ So as a चाहिँ हामीलाई यसको एन्सर गर्नको लागि चाहिँ we have a very special guest who is herself an epitome of finding balance. She is our dear senior who is a doctor, certified yoga teacher, influencer, artist, dog mom, painter, and the list it goes on and on. So it's my honor to welcome our dear senior Dr. Divya Dishikoryala with us today in this podcast. Welcome, Didi. Thank you so much, Namuna. So आज हाम्रो चाहिँ हामी अफिसियली एपिसोड 7 मा पुगेछौँ. So I would like to welcome you. Ani, how have you been? Firstly, thank you so much for your penny. I'm doing very good. अनि हाम्रो आजको पोडकास्ट चाहिँ सुरुमा अब मैले त हजुरको इन्ट्रोडक्सन दिनै सकेँ तर हजुरले पनि आफ्नो इन्ट्रोडक्सन दिएर हजुरको एमबिबिएस स्कुलिङ एन्ड अलको बारेमा हल्का हाम्रो अडियन्सहरूलाई भनिदिनु. Okay. So, hello and namaste everyone. I am Dr. Divya Drishti Koirala. Currently, I am a medical officer. I am doing a non-clinical job as a PBL tutor or medical officer in Manipal Teaching College. And also I'm balancing a clinical job as a ER medical officer in Vissel Hospital and Research Center. And along with being a doctor, I am an internationally certified yoga teacher. So I'm from Pokhara. I did my schooling here from Gandaki Boarding School, and I did my MBBS from Lumbini Medical College and Teaching Hospital, which is affiliated to our Kathmandu University, and I passed out MBBS 2 years ago. Thank you, Didi. अनि आज चाहिँ हजुरको हेक्टिक स्केड्युलबाट पनि टाइम निकालेर यु हेभ बिन हियर विथ अस टु इन दिस पोडकास्ट अनि हजुरले चाहिँ मलाई अनि प्लस हाम्रो धेरै साथीहरूलाई चाहिँ इन्सपायर गर्नुभएको छ थ्रु यर सोसियल मिडिया एन्ड थ्रु यर वर्क एन्ड एभ्रिथिङ यु डु सो इट्स माई अनर टु हेभ यु एज अ गेस्ट टुडे अनि अनि आज चाहिँ हामी यो पोडकास्टमा वी विल टक अबाउट यर लाइफ अनि हाउ यु ब्यालेन्स एभ्रिथिङ अनि गेट टु नो यु मोर अनि गेट इन्सपायर्ड मोर अनि आई एम भेरी एक्साइटेड ओके सो हामी चाहिँ आज क्युएनए सेसन हुन्छ अनि त्यसपछि चाहिँ हामी फ्यु फन गेम्स खेल्ने अनि त्यसपछि वी विल ऱ्याप अप ओके सो मैले चाहिँ अब हजुरलाई स्कुल डेजबाट नै चिनिरहेको थिएँ हजुर मेरो स्कुलको सिनियर एमबिबिएसको सिनियर अनि मैले चाहिँ हजुरलाई डक्टर भएको पनि देख्न पाएँ होइन सो हाउ वाज यर जर्नी अनि हजुरलाई चाहिँ सुरुदेखि नै डक्टर हुन मन थियो कि वाट वाज यर प्लान हामी सबैलाई भनिदिनुहोस् As long as I remember, कसैले तिम्रो एम के हो भनेर सोध्थ्यो नि सानोमा. Then I used to reply, I want to be a doctor भन्छु भन्ने थियो कि सानोबाट नि. So I didn't know के कसरी तर सानोबाटै डक्टर बन्छु भन्ने चाहिँ थियो. But growing up, I did my A-level science. So I was really interested to do science के फिल्डमा तर I was interested in genetics. So मलाई biomedical engineering गर्ने एकदमै मन थियो. So I also got an opportunity to pursue bachelor's in UK, यही biomedical engineering मै तर कुरा के भयो भन्दा चाहिँ they needed a A grade in chemistry तर मेरो चाहिँ B grade आयो. Okay, so अनि I wanted to pursue further मेरो करियर ब्याचलर्स अब्रोडै जान्छु भन्ने थियो तर अब पेरेन्ट्सहरूको इन्ट्रेस्ट अनि सानै छ एक्सपिरियन्सहरू छैन बाहिर दुःख हुन्छ भनेर अनि दे इन्सिस्टेड कि नेपालमै एमबिबिएस पढ भनेर सो 10सम्म त आई वाज गुड स्टुडेन्ट अनि ए लेभल्समा पनि राम्रो रिजल्ट आयो त्यसपछि आई स्टार्टेड माई प्री मेडिकल जर्नी भनौँ न त्यो चाहिँ नि हजुरहरूको +2 पढ्ने र ए लेभल्स पढ्नेको चाहिँ नि भास्ट डिफ्रेन्स हुन्छ कि किन भन्दा ए लेभल्समा हामीले
भ्यागुता चिर्न पर्दैन हजुर अर्थम चिर्न पर्दैन ऱ्याबिटको बोन्स घोप्नु पर्दैन हजुर नि त सो इट वाज लाइक टोटली डिफ्रेन्ट थिङ फर मी बट समहाउ म चाहिँ काठमाडौँ गएँ नेममा पढ्न थालेँ अनि प्रि मेडिकल कोर्स गरिसकेपछि चाहिँ इन्ट्रान्समा राम्रै मार्क्स आयो भनौँ हजुर न सो त्यति बेला त कमन इन्ट्रान्स हुन्थेन वी ह्याड टियुको केयुको एक्जाम अनि धरानको सेसन त्यस्तो हुन्थ्यो सो अनि तर काठमाडौँ युनिभर्सिटी पढ्छु भन्ने चाहिँ थियो हजुर बिकज राम्रो छ सिलेबसहरू अलि इम्प्रुभ भर्जन छ एज कम्पेयर टु टियु सो काठमाडौँ युनिभर्सिटी नै पढ्छु भन्ने थियो अनि त्यहाँबाट कुर्दाखेरि अहिले सोच्दा चाहिँ अलिक धेरै पेसेन्स भएको भए हुन्थ्यो जस्तो लाग्छ हजुर तर जे हुन्छ राम्रोको लागि नै हुन्छ तर त्यति बेला चाहिँ नि यङ हुन्छ हाम्रो पेसेन्स लेभल नै हुँदैन कि सो हजुर म्याचिङ हुँदाखेरि यहाँ पढ्न पाएन त्यहाँ पढ्न पाएन भने के गर्ने हजुर फेरि अर्को इयर लस कुर्ने जस्तो हजुर हुन्छ नि त सो अनि त्यहाँबाट म नेपालमा कुरिरहेको थिएँ बट देन लुम्बिनी मेडिकल कलेज पनि अप्लाई गरेँ किनभने मेरो साथीहरू त्यही थियो हजुर सो अप्लाई गरेँ अनि त्यहाँ पाइहालेपछि सिट रिजर्भ गर्न सर्टेन अमाउन्ट डिपोजिट गर्नुपर्छ हजुर सो सर्टेन अमाउन्ट डिपोजिट गरिसकेपछि चाहिँ फेरि म नेपालमा पायो होइन ए हजुर अनि त्यसपछि त के गर्ने अनि ल ठिकै छ जे हुन्छ हुन्छ भनेर आई वेन्ट टु लुम्बिनी मेडिकल कलेज अनि या जे हुन्छ राम्रोको लागि हुन्छ लुकिङ ब्याक आई वुडन्ट ह्याभ इट एनी अदर वे या द्याट्स ट्रु अनि हजुरले चाहिँ त्यही अब हाम्रो सिनियर पनि हुनुभयो अनि एकदमै हेल्पफुल पनि हुनुहुन्थ्यो सो त्यसको लागि एकदमै थ्याङ्क यू है अनि अलवेज अनि त्यसपछि अब मेडिकल बाहेक हजुरले चाहिँ हामीले हेर्दाखेरि चाहिँ यु हेभ बिन मेकिङ टाइम फर यर हबिज अनि त्यसपछि योगा पेन्टिङ अनि सोसियल मिडिया अनि हजुर स्क्रब्स एन्ड अल एम्बेसडर पनि हुनुहुन्छ सो हजुरको चाहिँ अरू ड्रिम्स अपार्ट फ्रम बिङ जस्ट अ डक्टर अनि त्यसको लागि चाहिँ मोटिभेटेड कसरी हुनुहुन्छ So rather than other dreams, it is who I am. Okay? So अहिले आएर रिफ्लेक्ट गर्दाखेरि इट इज हु आई एम सो योगा गर्दाखेरि चाहिँ नि इट्स लाइक ब्रिदिङ इट्स लाइक खाना खाने होइन बिहान जसरी खाना खाएन भने कस्तो हुन्छ मलाई योगा नगरे पनि त्यस्तै हुन्छ कि सो इट इज हु आई एम कि सो त्यही भएर नि आई सो along with being a doctor so who are you need to identify yourself who are you because doctor bhaneko ta it's just a title and it's just your work career so apart from being a doctor as a human who are you हैन के गर्न मन पर्छ तिमीलाई सो मैले यसरी नै आफूलाई फिगर आउट गरेँ भनौँ न सो मलाई योगा गर्न पहिल्यैबाट एकदमै रमाइलो लाग्थ्यो सो मैले योगा गर्न लाइक इट्स लाइक इटिङ फर मी एन्ड देन पेन्टिङ भनेको चाहिँ नि सानैबाट चाहिँ नि आई युज टु पेन्ट आई युज टु ड्र इट्स लाइक अ थेरापी फर मी होइन मलाई थाहा थिएन होइन सानोबाटै मलाई ड्र गर्न मनपर्छ तर अहिले आएर रियलाइज हुन्छ कि त्यो नै मेरो थेरापी थियो होइन सबैबाट चाहिँ नि गेट अवे थियो भनौँ न अनफर्चुनेटली आजकल चाहिँ मैले टाइम पाएको छैन पेन्टिङ गर्ने अनि सोसियल मिडिया पनि इट स्टार्टेड एज अ डिजिटल जर्नी होइन डिजिटल डायरी भन्छौँ नि डिजिटल जर्नल आफ्नो लागिबाट सुरु गरेको ग्रो गर्दै गर्दै गएर आई डोन्ट नो सम हाउ अन द वे सबैजना जोडिँदै जानुभयो त्यसरी नै सुरु भएको हो सो या इट्स एभ्रिथिङ द्याट आई डु इट मेक्स मी द पर्सन हु आई एम सो अपार्ट फ्रम बिङ अ डक्टर हु आर यु एज अ ह्युमन बिङ होइन त्यसले त्यही यही कुराले नै बनाउँछ जस्तो लाग्छ र यसरी नै मैले ब्यालेन्स त समहाउ अन एन्ड अफ गरेर हुन्छ तर या त्यसरी नै फिगर आउट गर्छु हजुर अनि हजुरको चाहिँ अब एउटा नर्मल डे चाहिँ कस्तो देखिन्छ लाइक अब हुन्छ नि बिहान उठेदेखि अनि बेलुकासम्मको त्यो रुटिन चाहिँ कस्तो हुन्छ एभ्री डे सेम हुन्छ कि डिफ्रेन्ट हुन्छ नो एभ्री डे एकदमै डिफ्रेन्ट हुन्छ झनै यो अब स्टुडेन्ट लाइफ हुँदा चाहिँ इट युज टु बी सम हाउ सिमिलर बिकज वी वर इन अ रुटिन राइट सो तर अब आएर मेडिकल अफिसर भएर काम गर्न थालिसकेपछि 24 आवर्स ड्युटी हुन्छ यु नो सो बिहान हस्पिटल गयो भने बिहान अघिल्लो दिन 8 बजी गयो भने भोलिपल्ट 8 बजी बिहान घर आइन्छ होइन अनि त्यसपछि त नो रुटिन देयर इज नो रुटिन तर समहाउ रिसेन्टली फ्यु मन्थ्सबाट चाहिँ नि आइ एम डुइङ अ नन क्लिनिकल जब इन मणिपाल आई हेभ अलरेडी मेन्सन त्यो भयो भने चाहिँ नि 9 to 5 जस्तै जब हुन्छ सो बिहान र बेलुका आफूलाई टाइम पाइरहेको छु सो बिहान आई युजली वेकअप अर्ली योगा गर्न परिहाल्यो योगा गरेपछि अनि त्यसपछि आई गो टु माई जब मणिपालमा अनि त्यहाँ चाहिँ नि काम गर्छु आफ्नो लागि पनि टाइम निकाल्छु अनि
त्यहाँबाट आई एम अल्सो अ कन्टेन्ट क्रिएटर सो उम्, इन्स्टाग्राममा मोस्टली म इभिनिङ टाइममै पोस्ट गरिरहेको हजुर हुन्छु सो त्यसरी नै त्यही म नेपालमै टाइम पाएँ भने आई उम्, प्लान माई कन्टेन्ट होइन हजुर कहिलेकाहीँ चाहिँ नि विकली कन्टेन्ट प्लान गर्छु कहिलेकाहीँ चाहिँ नि इन्स्टेन्ट हुन्छ हजुर खोज्दा खोज्दा इन्सपायर उम्, भएर होइन फेरि हजुर ट्रेन्डिङ चलिरहेको छ भने ए ल यो पनि म पनि गर्छु टाइपको हुन्छ हजुर अनि घर गयो पोस्ट गर्यो अनि इभिनिङमा पनि आई डु योगा मेडिटेसन सम सर्ट हजुर अफ केही न केही चाहिँ फिजिकल एक्टिभिटी चाहिँ गरेकै हुन्छु एन्ड देन या त्यस्तै छ आजकलको मेरो डेली हजुर रुटिन चाहिँ अनि स्याटरडेज चाहिँ बिहान म योगा गर्दै जान्छु हजुर सो अनि त्यसपछि इभिनिङ ड्युटी इभिनिङ सिफ्ट हुन्छ मोस्टली इमर्जेन्सीमा मेरो स्याटरडे आजकल हजुर चाहिँ यसरी नै फ्यु मन्थ्स लास्ट 4 मन्थ्सबाट चाहिँ यस्तै चलिरहेको हजुर छ रुटिन तर सधैँभरि चाहिँ यही रुटिन चाहिँ नि हुँदैन मेन्टेन चाहिँ हजुर हुँदैन अनि अब हजुरले त्यो एज अ जब चाहिँ एज अ इआरएमओ पनि काम गर्नुभयो अनि त्यसपछि एज अहिले पिबिएल ट्युटर पनि हुनुहुन्छ सो एउटा फ्रेसली ग्रेजुएटेड एमबिबिएस स्टुडेन्टको लागि चाहिँ अपार्ट फ्रम जस्ट गोइङ टु अ हस्पिटल हजुरलाई चाहिँ अपर्च्युनिटिजहरू अरू के हुन्छ जस्तो लाग्छ So internshipसम्म त I felt that we were living in a big bubble कि यत्रो हजुर ठुलो bubble imagination होइन फाइनल इयरदेखिबाट म डक्टर भएपछि यो गर्छु त्यो गर्छु we're living in a big bubble तर मेरो आफ्नो एक्सपिरियन्सबाट भन्नुपर्दा पनि when I started to work when I started to look for a job as a medical officer त्यो bubble burst भयो कि हजुर अनि big reality check slap right on my face big reality check हजुर भयो so as a fresh graduate I want to tell them कि मेडिकल अफिसर लाइफ भनेको इट्स नट लाइक हाउ यु इमेजिन होइन फाइनल इयर पढ्दाखेरि इन्टर्नसिपमा जस्तो हामीले कन्सल्टेन्ट डक्टर सबैलाई होइन देखिन्छ त्यस्तो हुँदैन इट्स भेरी डिफिकल्ट सुरुमा त अब जब पाउनै कति गाह्रो छ होइन अनि जब पाइसकेपछि ड्युटी पाउन गाह्रो छ वान थिङ द्याट आई रियली डिन्ट नो अनि त्यसपछि मैले जब स्टार्ट गरेपछि नि मात्रै थाहा पाएको कि जब पाउन र ड्युटी पाउन आर टु डिफ्रेन्ट थिङ्स yes कि आई विश सम वान ह्याड टोल्ड मी यो mm, इन्टर्नसिप हुँदाखेरि होइन नो yes नो वान टोल्ड मी नो yeah वान टोल्ड मी सो सुरुमा जब त पायो हस्पिटलमा हजुर काम गर्छ त भयो त्यो ड्युटी भनेको प्राइभेट हस्पिटलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि दे पे यु अकर्डिङ टु यर ड्युटी के सो जति धेरै ड्युटी गऱ्यो त्यति राम्रो स्यालेरी हुन्छ र वेन यु आर जस्ट जोइनिङ के हुन्छ भन्दाखेरि तपाईँलाई धेरै ड्युटी दिँदैन होइन हजुर हप्ताको एउटा मात्रै ड्युटी गरेर के हुन्छ भन्नु त हजुर कति के हुन्छ स्यालेरी सो या सुरुमा इट्स अ बिट डिसपोइन्टिङ सो म केही सुगर कोट केही गर्न चाहदिनँ बिकज आई हेभ बिन देयर होइन सुरुको 2 3 4 महिना त मलाई एकदमै फ्रस्ट्रेटै भएको थियो कि म किन पढेछु म के गरिरहेको छु हजुर जस्तो भएको थियो अन्टिल आई अनलेस आई गट अर्को ठाउँमा जब गभर्मेन्ट हस्पिटलमा पनि जब पाएँ र स्लोली जुन म प्राइभेट हस्पिटलमा काम गर्थेँ त्यहाँ पनि मेरो ड्युटी बढ्दै गयो या हजुर सो सुरुमा गाह्रो हुन्छ जब पाउन गाह्रो हुन्छ सबैजना मुभ अन लाइफमा कहाँ कहाँ पुगिसकेको हुन्छ एचिभ गरिसकेको हुन्छ होइन हाम्रो +2 पढ्ने कन्टेम्पोरेरिजहरू अरू सब्जेक्ट पढेको जस्तै बिबिए होइन बाहिर गएकोहरू इन्जिनियरिङ पढेकोहरू कहाँ कहाँ अगाडि नै उनीहरू त हामीभन्दा कम्तीमा पनि 2 इयर्स अगाडि ग्रेजुएट भइसकेको हुन्छ नि त होइन सो विथ फिल द्याट कम्पेयर गर्न आउने रहेछ कि सो उनीहरू त कहाँ पुग्छ कि अब त के गरेछ यत्रो एमबिबिएस पढ्यो ल डक्टर भयो ल डिग्रीको बाहेक अरू के छ जस्तो हुने रहेछ तर यस पेसेन्स इज द की बिकज इभेन्चुली एभ्रिथिङ सबै कुराहरू आफ्नो ठाउँमा बस्दै जान्छ अनि यु विल ग्रो यु विल लर्न सो या सुरुमा जब पाएन ड्युटी पाएन भनेर आत्तिनु चाहिँ हुँदैन बिकज बिस्तारै यो ड्युटी विल अल्सो ग्रो यु विल गेट मोर अपर्च्युनिटिज अनि त्यसपछि या एउटा ठाउँमा मात्रै भएको छैन भने ट्राई डिफ्रेन्ट अप्सन्स होइन अब प्राइभेट हस्पिटलमा एउटा प्राइभेट हस्पिटलमा मात्रै काम गरेर पुगेको छैन ड्युटी पाएको छैन भने यु ट्राई एन्ड एक्सप्लोर अदर प्राइभेट हस्पिटल सँगसँगै गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ हजुरको स्यालेरी पनि राम्रो हुन्छ सँगसँगै उनीहरूले चाहिँ नि सर्टेन टाइममा एमओको भ्याकेन्सी खुलाइरहेको हुन्छ कि अनि सँगसँगै अब जस्तो एनजिओजहरूमा पनि भ्याकेन्सी मेडिकल अफिसर भनेरै मागिरहेको हुन्छ खुलाइरहेको हुन्छ सो यु सुड लुक फरवर्ड टु दोज अपर्च्युनिटिज कि अनि धेरै केही गर्नु पर्दैन त्यो गुगलहरूमा उसहरूमा खोज्यो भने नि पाइ नै रहेको हुन्छ कि भ्याकेन्सी भनेर आइरहेको हुन्छ सो आत्तिनु हुँदैन सुरुमै भनेको आत्तिनु हुँदैन अनि यु क्यान अल्सो डु कन्टेन्ट राइटिङको जब मेडिकल कन्टेन्ट राइटिङको जबहरू पनि होइन मलाई नि थाहा थिएन होइन
कति भयो मैले लिङ्क्डइन चलाउन थालेको 6-7 मन्थ्स मात्रै भएको छ होइन इफ ओन्ली आई न्यू अर्लियर बिकज मेडिकल कन्टेन्ट राइटिङको चाहिँ नि एकदमै राम्रो छ कि अप्सन्स अहिले सो यु निड टु एक्सप्लोर लिङ्क्डइन आफ्नो लिङ्क्डइन प्रोफाइल बनाउने मलाई त कहिले थिएन होइन अब दिव्या तिमीले यसरी लिङ्क्डइन अकाउन्ट बनाउनु पर्छ भन्ने नो वान के सो आई एम टेलिङ यु गाइज होइन जो फाइनल अहिले त मैले कति धेरै थर्ड इयर सेकेन्ड इयर मेडिकल स्टुडेन्टहरूकै लिङ्क्डइन प्रोफाइल देखिरहेको हुन्छ उनीहरूले फलो गरिरहेको हुन्छ सो यु हेभ द्याट आइडिया नि त सो यु निड टु एक्सप्लोर जब अनि त्यसपछि कन्टेन्ट राइटिङ मेडिकल कन्टेन्ट राइटिङ अनि सँगसँगै यु क्यान जोइन रिसर्च होइन जो रिसर्चरहरू हुनुहुन्छ सिनियर रिसर्चर हुनुहुन्छ उहाँहरूसँग बसेर होइन उहाँहरूको अन्डरमा गाइडेन्समा यु क्यान अल्सो डु रिसर्च सो दिज आर द फ्यु अप्सन्स यु क्यान एक्सप्लोर अलङ विथ बिङ अ मेडिकल अफिसर सुरुमा जब आफूसँग टाइम छ बिकज जति नै आफूले खोज्दै गयो त्यति नै अपर्च्युनिटी आउने हो नि त जब थपक्क बसेर त ल भनेर कसले दिँदैन सो यु निड टु एक्सप्लोर अनि त्यसरी नै लर्न गरिन्छ कहिलेकाहीँ फेलियर होला तर द्याट्स हाउ यु लर्न यस द्याट्स सो ट्रु अनि म पनि एग्री गर्छु मलाई पनि लाइक मेरो पनि अब भर्खरै स्टार्ट भयो होइन अनि मलाई पनि इनिसियल डेजहरूमा अनि अहिले पनि आई समटाइम्स फिल लाइक मैले एमबिबिएस पढेर त के गरेँ तर त्यही हो बिस्तारै सबै कुरा हुन्छ लाइक यु सेड अनि त्यसपछि चाहिँ अब लेट्स अगेन गो ब्याक टु हबिज एन्ड कन्टेन्ट क्रिएसन अब इफ समवान जसलाई चाहिँ कन्टेन्ट क्रिएसन सुरु गर्न छ अथवा केही नयाँ कुरा अनि त्यो सुरुमा इनिसियल फियर हुन्छ नि दिदी अनि त्यसपछि सेल्फ डाउट हुन्छ अनि अरूले जज गर्ला भन्ने त्यो डर हुन्छ होइन अनि कहिलेकाहीँ चाहिँ ओभरवेल्म पनि फिल हुन्छ एकदमै एक्जस्टेड भएर आफ्नो हेक्टिक स्केड्युल पहिल्यै भइरहेको हुन्छ त्यो माथि एडिसनल कुराहरू थपिरहेको हुन्छ नि त त्यो सो अब हजुरलाई पनि कहिलेकाहीँ चाहिँ त्यस्तो ओभरवेल्म फिल हुन्छ कि हुँदैन अनि हुन्छ भने चाहिँ अब कसरी त्योसँग डिल गर्ने अनि अरू मान्छेहरू जसलाई चाहिँ यो सेल्फ डाउट एन्ड सेल्फ डाउटहरूसँग डिल गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कसरी टिप्स दिनुहुन्छ हजुरले सो डेफिनेटली ओभरवेल्मिङ हुन्छ सो मैले भने आई स्टार्टेड एज अ डिजिटल जर्नल राख्ने जसरी नै स्टार्ट गरेँ होइन ड्युरिङ द कोभिड लकडाउन डेज होइन त्यति बेला त वी ह्याड लट अफ फ्री टाइम के सबैजना के न केही न केही गरि नै रहेको हुन्छ सो जस्ट इट अल स्टार्टेड एज अ डेली त्यो हुन्छ नि डेली स्टोरी एज अ के अरे क्वारेन्टिन डे 1 डे 2 त्यसरी नै राखेँ मैले इट अल स्टार्टेड फ्रम द्याट सो यस ओभरवेल्मिङ हुन्छ द थिङ इज द्याट म यो गर्छु उसले गरेछ उसले गरेर राम्रो भयो म पनि त्यही गर्छु न आफूलाई इन्जोयमेन्ट छैन होइन उसले गरेको देखेर गर्नु द्याट्स भेरी रङ फर्स्ट अफ अल यु निड टु हेभ इन्ट्रेस्ट है इन्ट्रेस्ट छैन भने त्यो बस एउटा टास्क हुन्छ एक दुईवटा गर्यो गर्ला त्यसपछि यु विल एक्जस्ट युर सेल्फ अनि झन् त्यो नेगेटिभ लुपमा जान्छ सो यु निड टु इन्जोय के मलाई भिडियो बनाउन मन लाग्छ मलाई फोटो खिच्न मन लाग्छ राम्रो लाग्छ रमाइलो लाग्छ आई क्यान turn it into something good भनेर सुरु गर्नु पर्यो होइन सो फर्स्ट अफ अल यु निड टु इन्जोय इट र रह्यो कुरा डाउट सेल्फ डाउट अरूको जजमेन्ट त फर्स्टमै के गर्ने पोको पारेर डस्टबिनमा हाल्ने होइन सो यु निड टु लेट गो अफ अदर पिपल्स ओपिनियन है त्यो भनेको चाहिँ नि एकदमै सुरुमै गर्नुपर्ने कुरा हो र सेल्फ डाउटको कुरा आयो या आई स्टिल गो थ्रु सेल्फ डाउट होइन आई पडकास्टमा आउनुभन्दा अगाडि पनि आई फेल कि हो र म जाने हो र के गर्ने होला के बोल्ने होला डज इट लुक लाइक आई हेभ अ सेल्फ डाउट नो राइट अनि अर्को कुरा भनेको कन्फिडेन्स भनेको जति प्र्याक्टिस गरियो नि त्यति नै आउने कुरा हो कि सो फेक इट टिल यु मेक इट भन्छ नि सो इट्स भेरी ट्रु जति तपाईँले आफूलाई आई एम भेरी कन्फिडेन्ट आई क्यान डु इट भनिन्छ त्यति नै बस यु निड टु जस्ट स्टार्ट के जस्ट स्टार्ट फर्स्ट यु निड टु हेभ इन्ट्रेस्ट यु निड टु हेभ इन्जोयमेन्ट त्यो कुराले गर्दाखेरि रमाइलो लाग्नु पर्यो होइन मलाई रिल बनाउनु एकदम रमाइलो लाग्छ पोस्ट गरेपछि मलाई एकदम रमाइलो लाग्छ अनि त्यो भएपछि जस्ट स्टार्ट देयर इज नो एनी राइट टाइम देयर इज नो सच थिङ लाइक यो गरेपछि आई निड टु डु नो देयर इज नो राइट टाइम जस्ट निड टु स्टार्ट र स्टार्ट गरिसकेपछि एउटा स्टार्ट गर्यो दुईवटा स्टार्ट गर्यो इभेन्चुली हुँदै हुँदै जान्छ अनि अरूको मान्छेले त भनि नै रहन्छ इभन इफ यु डु राम्रो दे विल हेभ समथिङ टु से इभन इफ यु डोन्ट डु they will have something to say so you just first मा त त्यो अरूको ओपिनियन फाल्दिने अनि जस्ट स्टार्ट गर्ने इभेन्चुअली हुँदै जान्छ अनि टास्क जसरी लिनु भएन होइन यु निड टु इन्जोय इट बिकज कहिलेकाहीँ मैले आफैले कहिलेकाहीँ चाहिँ नि
कति हप्तासम्म पोस्ट गरेको हुँदिनँ होइन बिकज देयर इज अलरेडी अ लट इन यर प्लेट इफ यु आर अ मेडिकल स्टुडेन्ट अर अ डक्टर सो यु निड टु केटर द्याट फर्स्ट होइन अब यो कुरा भनेको त इट इज योर हबी नि त अन्टिल एन्ड अनलेस यु आर अ फुल टाइम कन्टेन्ट क्रिएटर दिस इज योर हबी सो आफूले फ्री भएको टाइममा रमाइलो लागेको टाइममा गर्ने हो अनि अर्को कुरा भनेको चाहिँ नि सुरुमै म त लाखौँ लाख भ्युज बिकज मैले सुरु गर्दा फेरि पनि भन्छु इट स्टार्टेड एज अ डिजिटल जर्नी र मैले जब इन्टर्नसिप बाट अलि धेरै पोस्ट गर्न थालेँ भनौँ न फाइनल इयरसम्म त अलिअलि पोस्ट गरेँ तर पढ्नु पऱ्यो त्यति बेला इन्टर्नसिपमा आई जस्ट वान्ट टु मेक मेमोरिज होइन मेरो इनिसियल गोल भनेको इन्टर्नसिपमा बिकज इट इज द फाइनल इयर फाइनल टाइम इन इयर एमबिबिएस पुरै लाइफ अनि त्यही भएर आई जस्ट वान्टेड टु मेक मेमोरिज र मलाई यही मेमोरिजहरू क्याप्चर गर्नु थियो र यही मेमोरिजहरू मैले जे गरेँ होइन त्यही नै सबैलाई सेयर गर्नु थियो मेरो जुनियर्सहरूले पनि रमाइलो लागेको भन्थ्यो उनीहरूलाई पनि सेयर गर्थ्यो सो इट अल स्टार्टेड फ्रम देयर अनि त्यसपछि सुरुमै भ्युज आउँदैन लाइक्स आउँदैन कसले चिन्दैन तपाईँलाई होइन तर इभेन्चुली थिङ्स ह्यापन फर यु अनि त्यो लाइक्स भ्युजको बारेमा भन्दा पनि यु निड टु इन्जोय इट कसैको लागि होइन कि तपाईँले पोस्ट गर्ने आफ्नै लागि हो बिकज आई स्टिल पोस्ट इट फर माइ सेल्फ बिकज आई लभ इट पोस्ट गरेपछि मलाई खुसी हुन्छ त्यो भिडियो हेरेर अरूलाई रमाइलो लागोस् न मलाई एकदमै रमाइलो लाग्छ र कति इयर्स पछि होइन अहिले पनि मेरो इन्टर्नसिपको भिडियोजहरू आउँदाखेरि मलाई एकदम खुसी लाग्छ कि जुन कुराले खुसी दिन्छ त्यही कुरा नै पर्स्यु गर्नुपर्छ र कन्टेन्ट क्रिएसन भनेको पनि त्यही नै हो र त्यही हो अरूको जजमेन्टको बारेमा कुरेर बस्ने होइन यु जस्ट निड टु स्टार्ट फोन उठाउने एउटा भिडियो बनाउने पोस्ट गरिदिइहाल्ने अरूको लागि होइन आफ्नै लागि यस द्याट्स ट्रु दिदी आई अल्सो अग्री अब चाहिँ फेरि मेडिकल स्कुलको बारेमा कुरा गरौँ मलाई चाहिँ सानोमा हुँदाखेरि के हस्पिटल जाँदाखेरि हाम्रो यहाँ मणिपाल नजिकै अनि त्यहाँ जाँदाखेरि चाहिँ आई युज टु सी फरेनर्स स्टुडेन्ट त्यति बेला चाहिँ हामीलाई डक्टरै फिल हुन्थ्यो तर फरेन मेडिकल स्टुडेन्ट्सहरू चाहिँ जो चाहिँ एक्सचेन्जको लागि चाहिँ हाम्रो कन्ट्रीमा आउनुहुन्थ्यो होइन अनि त्यसपछि आई अल्सो युज टु वन्डर कि पछि अब आफू डक्टर भएपछि चाहिँ हामी चाहिँ त्यसरी जान मिल्छ कि मिल्दैन होला अनि अनलेस एन्ड अन्टिल कसैले गरेको छैन त्यो थाहा नै हुँदैन नि त होइन सो मैले चाहिँ हजुरको त्यो डक्टर्स इन इटली फेलोसिपवाला पोस्ट देख्दाखेरि चाहिँ आई वाज सो ह्याप्पी अनि अब मैले चाहिँ कसैलाई सोध्न पनि मिल्यो प्लस इन्सपायर्ड हुनलाई त छँदै नै छ होइन सो फर्स्ट अफ अल हजुरलाई चाहिँ एकदमै ह्युज कङ्ग्रेचुलेसन्स फर द्याट दिदीले चाहिँ हाम्रो डक्टर्स इन इटली फेलोसिप भर्खरै रिसेन्टली कम्प्लिट गरेर आउनुभएको छ सो वी वुड लाइक टु नो मोर अबाउट द्याट हजुरको Okay, so Doctors in Italy Fellowship Program भनेको चाहिँ it is a kind of an observationship program. So fellowship भन्ने बित्तिकै we think that you know MD गरिसकेपछि जाने त्यस्तो भन्ने सोचिन्छ नि त होइन तर त्यस्तो नरहेछ मैले पनि रिसेन्टली नै फिगर आउट गरेको सो म स्टार्टिङबाट भन्छु ल कसरी अप्लाई गर्यो भनेर So it all started back in December 2023. म भर्खरै ग्रेजुएसन भएर आएको थिएँ ग्रेजुएसन सेरेमनी भन्न सकेर आएको थिएँ आई डिडन्ट नो व्हाट टु डु द्याट टाइम म 4 महिना त जबमा फ्रस्ट्रेट भएर बसेँ बिकज आई ह्याड अ जब तर ड्युटी नै पाउँथेन हप्ताको एउटा एक दिन ड्युटी गरेछ एन्ड माई स्यालेरी वाज इभन हाफ के जति मैले इन्टर्नसिपमा पाउँथेँ त्यति पनि पाउँथेन सो 3-4 महिना फ्रस्ट्रेटै भएर बसेँ त्यसपछि आई स्टार्टेड अ जब इन अ गभर्मेन्ट हस्पिटल अनि त्यहाँ जाँदाखेरि रेजिडेन्टहरू जसले भेट्छु किन यहाँ बस्नु पर्यो जाऊ बाहिर जाऊ हामीलाई देखेको छैनौ लाइक एभ्री रेजिडेन्ट दे सजेस्टेड मी टु पर्स्यु फर्दर अब्रोड र मेरो के थियो इन्टर्नसिपसम्म पनि आई जस्ट वान्टेड टु स्टे हियर इन नेपाल सो म सोच्न थालेँ म मेरो लाइफ पनि यस्तै हुन्छ उनीहरूको जस्तै हुन्छ रेजिडेन्टलाई हेर्थेँ कन्सल्टेन्टलाई हेर्थेँ आई रियली डिडन्ट नो व्हाट टु डु के म लाइफमा के चाहिएको छ मलाई नै थाहा थिएन कि त्यो पोइन्टमा अनि त्यसपछि डक्टर्स इन इटली फेलोसिप प्रोग्रामको चाहिँ नि बाट चाहिँ नि अप्रोच आयो भनौँ न सुरुमा अनि आई डिडन्ट नो व्हाट इट वाज है के हो कसो हो थाहा थिएन सो मेरो बहिनी आएको थियो अनि सी सजेस्ट मी this is what you want in life, you want to pursue medicine, you want to explore the world because त्यो टाइम भन्दा अगाडिसम्म I haven't been anywhere नि त अनि त्यसपछि अनि त्यहाँबाट बाहिर मेरो बहिनी चाहिँ फिलिपिन्समा एमबिबिएस पढिरहेको छ अनि उसले चाहिँ नि ठाउँहरू एक्सप्लोर गरेको देख्दा यताउता गएको देख्दा सोलो ट्राभलिङ अनि सी इज अ बिग इन्सपिरेसन फर मी के अनि त्यसपछि उसले सजेस्ट गर्यो तिमी गर न त यो गर अनि त्यसपछि मलाई पनि थाहा हुन्छ नि भन्यो अनि अप्लाई फर्ममा पनि कसैले अप्लाई गर्ने फर्म भर्नु भएको छ भने चाहिँ दे हेभ दिस प्रोग्राम अभाइलेबल इन भेरियस सिटिज अफ इटली के सो
रोम मिलान होइन फ्लोरेन्स यो त हामीले सुनिरहेको सिटिजहरू अनि त्यसपछि आई वान्ट म चाहिँ नि जे सुनेको छ त्यो ठिक लागिरहेको थियो अनि माई सिस्टर वाज लाइक किन त्यो मात्रै रोम र फ्लोरेन्स रोम मिलान फ्लोरेन्स मात्रै अरूहरू पनि छ नि त भने मैले सुनेको छैन आई डोन्ट नो कुनै पनि भए पनि जुन पाए पनि त तिम्रो लागि त नयाँ एक्सपिरियन्स हुन्छ नि होइन र भने and that really hit me के yes जुनै सिटी पाए पनि पाइहाल्यो भने it would be a new experience for me Yes. it would be a big learning opportunity for me so मैले just apply गरिदिएँ केही नसोचिकन apply गरिदिएँ अनि after that apply गरिसकेपछि चाहिँ we have that interview so interviewमा पनि they ask about you your healthcare journey what inspired you to apply यताउता भनेर अनि after that February 2024 मा I got the confirmation and you have been selected for term यति 2 weeks in Bali भनेर त्यो भन्दा अगाडिसम्म मैले बारी के हो कहाँ छ थाहा छैन अनि आई रिमेम्बर म आइसियुमा ड्युटीमा हुँदाखेरि मलाई मेल आयो अनि आइसियुको कम्प्युटर छ कि त्यहाँ सो डिस्चार्ज गर्ने के गर्ने कम्प्युटरमा मैले बारी इटली भनेर सर्च गरेर खोजेर पिक्चर्स ओ माई गड यो त्यस्तो राम्रो ठाउँ रहेछ भएको थियो अनि त्यसपछि या अनि दिस इज द इजिएस्ट पार्ट फर अस के वी नेपालिज स्टुडेन्ट हु निड भिजा टु गो टु युरोप यो चाहिँ सबभन्दा इजी पार्ट हो कि नाउ कम्स द हार्ड पार्ट जो चाहिँ भिजा प्रोसेस थियो त्यो चाहिँ नि वान अफ द मोस्ट ट्रमाटाइजिङ एक्सपिरियन्स फर मी थियो बिकज सुरुमा मेरो भिजा रिजेक्ट भयो कि म यो रिसेन्टली 2025 जुलाईमा गएँ तर आई ह्याड टु बी देयर इन जुलाई 2024 एक वर्ष अगाडिको प्रोग्रामको लागि सिलेक्ट भएको थिएँ म तर मेरो भिजा रिजेक्सनको कारणले गर्दाखेरि आई कुडन्ट गो द्याट जुलाईमा भनौँ न जान पाएन अनि त्यसपछि भिजा प्रोसेसिङ इट वाज अ लट अनि सँगसँगै आई वाज डुइङ दुईटा हस्पिटलमा ड्युटी द्याट टाइम अहिले सोच्दा पो हाँस उठेछ त्यति बेला त it was one of the lowest point in my life तर one thing led to another and this is 2025 ma I finally had the courage to apply visa process again भनौँ न उहाँहरूले एउटा सिट राखिदिनु भएको थियो because I had done all the process and finally 2025 ma visa लाएर I went there and it was truly one of the best experience I ever had because यो भन्दा अगाडि I haven't been anywhere like such solo traveling exploring Europe alone अनि त्यसपछि making new international friends अनि मैले काम गरेको मैले गएको observations गरेको चाहिँ नि एउटा oncology हस्पिटलमा थियो अनि त्यसपछि it was a gynae oncology म चाहिँ नि gynae oncologist को अन्डरमा थिएँ अनि उहाँले गर्ने त्यो ट्रिटमेन्टहरू होइन सर्जरिजहरू इट वाज सो एडभान्स कि त्यो त अहिलेसम्म देखेकै थिएन अनि त्यसपछि जति त्यो बायोप्सीहरू हुन्छ बायोप्सी हुन्छ अनि प्याथोलोजी ल्याबमा पठाउने अनि ल्याबबाट फोन आउँछ अनि त्यसपछि अनि विडु बायोप्सी भनेर हामी पढ्छौँ नि होइन सर्जरीमा होइन त्यो एक्ज्याक्टली एक्चुली भएको देखेँ क्या मैले इट वाज ट्रुली अमेजिङ अनि त्यसपछि उहाँहरूको इन्टरभेन्सन रेडियोलोजी होइन इन्टरभेन्सन रेडियोलोजी त एकदमै एडभान्स नै लाग्यो मलाई है अनि त्यसपछि या सो जो फाइनेन्सियली चाहिँ अलिकति धेरै नै जस्तो नि हुन्छ हामीलाई होइन किन भन्दाखेरि मलाई कतिजनाले मेसेज पनि गरिराख्नु भएको हुन्छ यति तपाईँ एक्सपेन्स चाहिँ धेरै भएन दिदी भन्ने बट या तर आई गट अ डाइभर्सिटी स्कलरसिप सो इट वाज अ बिट not that धेरै for me so मैले चाहिँ डाइभर्सिटी स्कलरसिप पनि उहाँहरूको वेबसाइटमै छ इफ यु आर क्युरियस टु नो यु क्यान सर्च एन्ड फाइन्ड द फाइनेन्सियल एड ट्याबको अन्डरमा डाइभर्सिटी स्कलरसिप भनेरै भेटिन्छ सो मेरो लागि चाहिँ डाइभर्सिटी स्कलरसिप पाउनु वाज अ ह्युज थिङ फर मी त्यसले गर्दा एकदमै हेल्प भएको थियो अनि फर सम वान हु डिडन्ट नो वाट टु डु नेक्स्ट दिस वाज लाइक opening up the world को ढोका खोल्दै जस्तो कि because world is so big and full of opportunities कि मलाई त्यसपछि मात्रै थाहा भएको किनभने हामी यहाँ आउँदाखेरि we are so limited यस्तो सानो वर्ल्डमा अनि त्यसैमाथि कहिलेकाहीँ त सानो सोचाइ भएको मान्छेहरूले गर्दाखेरि they try to pull you down यही यताउतामै अल्झिरहेको हुन्छ नि तर नो के वर्ल्ड इज सो बिग एन्ड फुल अफ अपर्च्युनिटिज आफूले बस खोज्नुपर्छ हेर्नुपर्छ सुरुको रिजेक्सन होला तर त्यसले डराउनु हुँदैन होइन
So if you are any students होइन medical students या MBBS post MBBS graduate who wants to explore the world अनि त्यसपछि experience healthcare in different settings, then yes, they should go for doctors in Italy fellowship program र यसले गर्दाखेरि not only just your international exposure उहाँहरूले चाहिँ तपाईँलाई सर्टिफिकेट पनि दिनुहुन्छ and if you want to pursue further medicine abroad, then this will add a certain के भन्छ extra point on your CV के हुन्छ अनि हजुरलाई चाहिँ त्यो मेडिकल सिस्टमहरु चाहिँ डिफरेन्ट अब यहाँभन्दा डिफरेन्ट नै हुन्छ हैन सो इम्प्रुभिङ पोइन्ट्सहरु चाहिँ के हुन सक्छ जस्तो फिल भयो सो फर्स्ट अफ अल पेशेन्टको हिसाबले कुरा गर्दा चाहिँ पेशेन्ट केयर चाहिँ त्यहाँ एकदमै राम्रो छ बिकज एभ्रिथिङ गभर्मेन्टको प्रोटोकल गाइडलाइन अनुसारै हुन्छ हैन नो एक्स्ट्रा इन्भेस्टिगेसन नो कम इन्भेस्टिगेसन यहाँ त के हुन्छ उल्टो आफ्नै चोइस हैन बिमा छ भने मलाई एमआरआई गरिदियो ढाड दुखेछ मेरो एमआरआई गरिदियो हुन्छ हजुर अब कोही कोही चाहिँ बिचरा गराउनै पर्ने पेशेन्टहरुसँग नि फाइनान्शियल कन्डिसन राम्रो हुँदैन तर त्यहाँ के हुन्छ हेल्थ केयर इज सपोर्टेड बाइ द गभर्मेन्ट द्याट इज अ भेरी भेरी गुड थिङ अनि चाहिने इन्भेस्टिगेसन मात्रै हुन्छ नचाहिने हुँदैन सो एभ्री वान इज ट्रिटेड भेरी इक्वली पेशेन्ट केयर एकदमै राम्रो छ सँगसँगै अब हेल्थ केयर उनीहरूले पाउने उस्तो सबै राम्रो नै हुने भयो होइन अनि मैले देखेको भन्दा चाहिँ अन डक्टरहरुकोमा पनि दे हेभ अ गुड वर्क लाइफ ब्यालेन्स के सो दिनमा लिमिटेड पेशेन्ट हेर्ने इनपेशेन्ट हेर्नु छ भने पनि किन भन्दा अब हाम्रो त इमर्जेन्सीमा आइसकेपछि दे गेट इन्स्टेन्ट एक्सेस टु कन्सल्टेन्ट डक्टर यस राइट त्यहाँ के हुन्छ इमर्जेन्सी ट्रिटमेन्ट पाइसकेछ भने पनि दे निड टु वेट मन्थ्स एन्ड मन्थ्स टु गेट द्याट ट्रिटमेन्ट फ्रम द कन्सल्टेन्ट बिकज कन्सल्टेन्ट डक्टरहरूको के हुन्छ लिस्ट अनुसार के प्रायोरिटी अनुसार मात्रै ट्रिटमेन्ट गरिन्छ अनि दे ट्रिट सर्टेन नम्बर अफ पेशेन्ट पर डे त्यो भनेको त के हो एकदमै डक्टरलाई पनि बर्डन होइन पेशेन्टले पनि फुल ट्रिटमेन्ट पाउने हो होइन कुनै कुनै हिसाबले चाहिँ नि रङ हो पनि जस्तो लाग्छ किनभने छिटो ट्रिटमेन्ट पाउँछ जस्तो लाग्छ नेपालको एकैछिनमा होइन जस्तो हुन्छ जस्तो लाग्छ तर एज अ डक्टर हेर्ने हो भने द्याट्स अ भेरी भेरी गुड थिङ त्यो भन्दा त्यो भयो भने डक्टर फ्रस्ट्रेट हुँदैन डक्टर विल इन्जोय वाट ही अर सी डज राम्रो वर्क लाइफ ब्यालेन्स हुन्छ सो डक्टर्स हेभ अ गुड वर्क लाइफ ब्यालेन्स अनि गुड स्यालेरी अफ कोर्स अनि यो कुराहरू चाहिँ एकदमै राम्रो लाग्यो अनि आई विश नेपालमा पनि यो इम्प्लिमेन्ट होस् त्यही त अनि अहिले एउटा फेमस रिल छ नि अप्लाई कर देती हूँ क्या ही हो जाएगा लास्टमा चाहिँ सबै अपॉर्चुनिटी अप्लाई कर देना चाहिए अप्लाई चाहिँ गर्नुपर्छ मैले नि अप्लाई गरेको आई डोन्ट नो हैन व्हाट इट वाज किन भन्दाखेरि आई डोन्ट थिंक एनीवन फ्रम नेपाल हैज गन टु इटली सो आई डिडन्ट ह्याड एनीवन टु लुक अप टु एक्सेप्ट फर फ्यु इन्फ्लुएन्सर डक्टर्स इन इटलीकै पेजमै छ हैन फ्यु इन्फ्लुएन्सरको उनीहरूको भिडियो ब्याक आई ह्याडन्ट नोन एनीथिङ अर एनीवन कसरी गर्ने के गर्ने भनेर बट I just felt that this program is for me अनि मेरो बहिनीले नि भन्यो अनि त्यसपछि जस्ट ल गर्दिम न त के नै हुन्छ what do I have to lose भनेर because अप्लाई गर्दा सब के नै लुज हुन्छ केही हुँदैन so yeah so हामी चाहिँ एकदमै I am so inspired and proud of you दिदी अनि अब चाहिँ अर्को एउटा क्वेसन हजुरको इन्स्टाग्राम एन्ड फिड्सहरु स्टोरीजहरुमा चाहिँ आई हेभ सीन अ लट अबाउट जर्नलिङ अनि त्यसपछि माइन्डफुलनेस म्यानिफेस्टेसन विजन बोर्ड्सहरुको कुरा पनि अनि मलाई पनि एकदमै इन्ट्रेस्ट लाग्छ दिदी यसमा चाहिँ अनि सो हजुरले चाहिँ जर्नलिङ टिप्सहरु अनि त्यसपछि कसरी चाहिँ आफ्नो ह्याबिटलाई चाहिँ लाइक सस्टेनेबल बनाउन सकिन्छ हो त्यसको बारेमा नि केही टिप्सहरु दिनु ओके सो जर्नलिङ ह्याबिट गोज ब्याक टु माई स्कुल डेज अनि त्यसपछि डु यु रिमेम्बर हाम्रो स्कुलमा डायरी दिन्थ्यो नि होमवर्क लेख्थ्यो नि होइन तर अब ठुलो ठुलो अब 8, 9, 10 मा गएपछि त डायरीमा त होमवर्क लेखिन्थेन सो आई युज टु राइट समथिङ इन माई डायरी त्यहाँबाट चाहिँ मेरो जर्नलिङ ह्याबिट चाहिँ सुरु भयो कि बिकज आई डिडन्ट ह्याभ प्रपर त्यो जर्नल भनेर त्यो डायरीमा आई युज टु राइट समथिङ कहिले अब साथीको बर्थडेहरूबाट लेखिन्थ्यो होइन कहिले के लेखिन्थ्यो त्यसरी नै सुरु भयो ह्याबिट बन्दै गयो भनौँ अनि ए लेभल्स हुँदाखेरि चाहिँ नि आई युज टु ह्याभ दिस डायरी र जसमा चाहिँ मैले समथिङ नि लेख्थेँ अनि त्यो पढ्नेको कसरी पढ्ने यताउता आज यो टपिक पढ्ने भनेर त्यसरी नै लेख्थेँ कि सो त्यसरी नै जर्नलिङ ह्याबिट
ह्याबिट बन्दै गयो एन्ड इट्स अ वान अफ द बेस्ट ह्याबिट के बिकज ड्रिम्स गोल्स भनेको तपाईँको यहाँ मात्रै हुन्छ नि त होइन बट वेन यु राइट डाउन यु सी इट के यु सी इट राइट इन फ्रन्ट अफ यु सो त्यसरी नै जर्नल भनेको अनि ग्रेटिट्युड कि जति थ्याङ्कफुलनेस हुन्छ जति ग्रेटिट्युड हुन्छ त्यति नै अबन्डेन्स बढ्दै जान्छ कि ल आज मेरो दिन एकदमै नराम्रो भइरहेको छ भने पनि एटलिस्ट आई विल ह्याभ समथिङ टु बी ग्रेटफुल फर होइन आई एम अलाइभ आई एम ब्रिदिङ होइन आई हेभ होम यो त्यो सानो सानो कुरामा पनि थ्याङ्कफुलनेस हुन सिक्नुपर्छ कि त्यो चाहिँ नि तपाईँको जर्नलले हेल्प गर्छ सो जर्नलिङ गर्न कसरी स्टार्ट गर्ने जस्तो आउँदैन भन्यो भने पनि दे हेभ इन्स्टाग्राममा होइन नमस्ते आर्टिसियन अनि पिन्चेस आर्ट कोरको पनि थियो पहिला आजकल चाहिँ दे डोन्ट प्रिन्ट डायरी त्यसमै नै त्यो सेक्सन बनाइदिएको हुन्छ कि अरू तपाईँले पिन इन्ट्रेस्टमा पनि खोज्नुभयो भने सेक्सन हुन्छ कि साइड यतापट्टि चाहिँ के लेख्ने यतापट्टि चाहिँ थिङ्स आई एम ग्रेटफुल फर 3 थिङ्स आई एम ग्रेटफुल फर अनि तल चाहिँ टु डु लिस्ट यस्तै फर्मेटको चाहिँ नि यु क्यान फाइन्ड कि पेजेस या डायरी भनौँ न या आजकल त फोनमा चाहिँ सबैको फोन हातमा हुन्छ होइन सो यु जस्ट डाउनलोड त्यो पेज फ्रम पिन इन्ट्रेस्ट अनि त्यसपछि फोनकै नोटमा गएर पनि यु क्यान टाइप इट के सो यसरी नै त्यो फर्मेटमा लेख्नुभयो भने चाहिँ देयर विल बी लाइक 3 थिङ्स आई एम ग्रेटफुल फर भन्यो भने त सोच्न बाध्य बनाउँछ नि त अनि त्यसरी नै यु क्यान स्टार्ट अ जर्नलिङ ह्याबिट या जे लेख्न मन लाग्छ त्यही लेख्ने कि तर लेख्न चाहिँ लेख्ने जे लेख्न मन लाग्छ लेख्ने बिकज नट ओन्ली जस्ट योर गोल्स एन्ड ड्रिम्स जब तपाईँलाई एकदमै इमोसनली हेभी फिल भएको हुन्छ नि कहिलेकाहीँ वेन यु जर्नल वेन यु राइट इट डाउन यु जस्ट लेट गो के वान अफ द एकदमै इजी वे टु रिमुभ यो इमोसन्स पनि कहिलेकाहीँ चाहिँ सबै कुरा सबैसँग सेयर गर्न मिल्दैन या कोही मान्छे बिजी होला के होला होइन त्यो बेला जस्ट राइट इट डाउन अनि त्यसले गर्दाखेरि चाहिँ हजुरलाई एकदमै रिलिभ गरिदिन्छ र यो कुरा चाहिँ नि सँगसँगै अब माइन्डफुलनेसको कुरा भनौँ इट इज द वान अफ द वे होइन मेरो लागि चाहिँ नि वान अफ द थेरापी नै हो र भिजन बोर्डको कुरा गर्नु पर्दा चाहिँ नि I started making vision boards from 2021 random YouTube video हेरेर है त्यति बेला फर्स्ट भिजन बोर्ड बनाउँदा चाहिँ आई वाज लाइक के नै होला र है अब ल पैसाको फोटो टाँसेर ल पैसा आउने भयो त भइहाल्छ त्यस्तो लाग्छ होइन अनि तर इट इज लाइक तपाईँको ड्रिम्स तपाईँको हुन सक्ने कुराहरू द पोसिबिलिटिज तपाईँको आँखै अगाडि हो कि त्यो भनेको चाहिँ नाउ आई रियलाइज बिकज जे कुरा तपाईँलाई गर्नु छ त्यो तपाईँको राइट आँखा अगाडि छ बिहान उठ्ने बित्तिकै सुरुमा मैले चाहिँ ल्यापटपको स्क्रिनमा राखेको थिएँ होइन 2 वर्ष जस्तो चाहिँ बनाएर अनि त्यसपछि आई थिङ्क आई वाज इन 3rd इयर कि फाइनल इयरमा अनि सो सायद म पास आउट हुने बेलामा चाहिँ नि त्यो हाम्रो न्युनेटल रिससिटेसन गर्नुपर्छ नि पेरियामा इट्स लाइक वान अफ द इम्पोर्टेन्ट टपिक अनि इन्टर्नसिप जाने बित्तिकै नि हाम्रो काम हो नि त त्यो इन्टरनेसनल न्युनेटल रिससिटेसनको So one of the photo was that neonatal resuscitation को के so म पढ्थे चाहिँ म त्यसरी नै गर्नु छ मलाई त्यो neonatal resuscitation गर्नु छ I need to study this will be me when I am intern आउँथ्यो के so eventually eventually त त्यो ट्रु नै हुनेवाला थियो तर जब म फाइनल इयरमा थिएँ it motivated me to study it motivated me to go forward with the day so this is how vision board works अनि last year पनि I made a vision board, so I didn't know कि म फेरि अप्लाई गर्छु कि गर्दिनँ भिजा अप्लाई गर्छु कि गर्दिनँ I didn't know I just knew कि मलाई योगा टिचर ट्रेनिङमा जानु छ सो अनि त्यहाँबाट म यति जस्ट मैले हुन्छ नि ऱ्यान्डम उस हेरेँ फोटोहरू हेरेँ अनि जस्ट प्यारिस चाहिँ नि मेरो जहिले पनि भिजन बोर्डमै हुन्थ्यो बिकज I'm a big Emily in Paris fan it was my dream त्यो सधैँ मैले चाहिँ त्यो सधैँ भिजन बोर्डमा राख्थेँ कि सो वान डे भन्ने हुन्थ्यो सो द्याट्स आई थिङ्क द्याट्स हाउ अनि भिजन बोर्डले चाहिँ के गर्छ भन्दाखेरि अर्को कुरा भनेको आई रिड इट रिसेन्टली हजुरको सबकन्सियस माइन्डलाई चाहिँ नि ट्रिगर गरिदिन्छ अनि यु विल नो द्याट दिस इज पोसिबल फर me because mindset is everything right so you need to conquer your mind र जब माइन्डले चाहिँ yes this is possible for me भन्छ you will start to work in that direction र अर्को भनेको चाहिँ नि भिजन बोर्डले के गर्छ तपाईलाई टार्गेट अचिभ गर्नु पनि हेल्प गर्छ बिकज के अब मलाई लाइफमा के चाहिएको छ म के गर्छु भन्ने थाहा नभएको मान्छे र जो मान्छेलाई थाहा छ what I want to do in life सो केही थाहा नभएपछि मैले के गर्छु मलाई थाहै हुँदैन म कुन वेमा जान्छु तर भिजन बोर्ड अगाडि छ I want this in my life भन्ने पनि के हुन्छ
घोडाको जस्तो हुन्छ एउटै नि ट्र्याकमा एउटै ट्र्याक बन्छ कि सो यु हजुर विल डु थिङ्स द्याट विल अलाइन यु विथ योर भिजन goals होइन गोल्स एन्ड भिजन अनि त्यसरी नै सायद दिस इज हाउ वाइ भिजन बोर्ड्स वर्क बिकज वी आर वर्किङ इट yeah टु directly होस् वा इन्डिरेक्टली होस् वी आर वर्किङ टु मेक इट कम ट्रु yeah that's true मैले पनि बिस्तारै बिस्तारै भिजन बोर्ड एन्ड अल चाहिँ सुरु गरिरहेको छु so I hope it also works for me too डेफिनेटली अनि मलाई चाहिँ हजुरले बोलेको सुन्दाखेरि चाहिँ कस्तो आनन्द बोलिराख्नु भयो हुन्छ जस्तो ओके सो हाम्रो चाहिँ क्वेसन एन्ड एन्सर सेसन चाहिँ अब लगभग एन्डतिर नै आइसकेको छ सो हामीले बिफोर एन्डिङ वी क्यान प्ले सम गेम्स अनि त्यसपछि few questions and त्यसपछि चाहिँ we can wrap up अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ इन्जोय गरिराख्नु भएको छ मलाई त एकदमै इन्जोय रमाइलो लागिरहेछ आई वाज अ बिट नर्भस होइन पहिला मैले भनेको थिएँ अलिकति सेल्फ डाउट त थियो बिकज इट्स माई फर्स्ट टाइम फिजिकली पडकास्टमा बिकज ला पडकास्ट तिनीहरू लाइक पडकास्ट अलिक ठुलो मान्छेहरूको होइन यस्तो मान्छेहरूको मात्रै हुन्छ नि मलाई चाहिँ अलिकति स्केप्टिकल त थियो तर आई एम रियली इन्जोइङ इट्स भेरी कम्फर्टेबल होइन चिया खाँदै जुनियर लाइक हुन्छ नि रुममा तिमी रुममा आउँदा मैले यस्तो गरेर यसरी पढाउँ सो ओके अब हजुर गेम खेल्न रेडी हुनुहुन्छ ओके सो आई हेभ टु गेम्स विथ मी हियर एउटा चाहिँ ऱ्यापिड फायर राउन्ड अनि त्यसपछि एउटा चाहिँ वुड यु रादर छ सो म चाहिँ हजुरलाई पहिला सुरु ऱ्यापिड फायरबाट स्टार्ट गर्छु एकदमै सिम्पल फन गेम छ अनि यु विल गेट लाइक 3 seconds टु आन्सर ओके सो सुरु गरौँ फर्स्ट your favorite hobby that's not medicine yoga of course okay अनि अर्को चाहिँ your favorite meal at the hospital at the hospital snacks or guilty snack samosa yeah okay everywhere LMC was a pistol samosa yeah अनि त्यसपछि favorite time of the day morning I'm a big morning person okay so that means you wake up early yeah morning yeah late like sunset ko time ko evening yeah Achha. Okay so your favorite movie that you can watch like 100 times I have so many favorite movies तर अहिले मलाई चाहिँ दबाउ आयो दिमागमा so yes दबाउ okay so your favorite book or article that you have read recently so recently last year I read this book The Comfort Zone भन्ने अनि it was like different के because comfort zone भन्ने बित्तिकै त we think that okay you have to get out of your comfort zone to grow त्यो भन्ने वाला mindset छ मेरो पनि त्यही नै थियो हैन until I unless I read this The Comfort Zone भन्ने book अनि I read this during December भर्खरै डिसेम्बरमा अनि it was like very very you know पुरै मेरो सोचाइ नै बदलियो के त्यो बुकले अनि इट्स लाइक तपाईँ आफ्नो कम्फर्ट जोनमा बसेर पनि यु क्यान ग्रो त्यो भनेको तपाईँ कम्फर्टेबल भएर पनि यु आर एक्सपान्डिङ एन्ड यु आर ग्रोइङ सो अहिलेको लाइक फेभरेट बुक भनेको मेरो त्यही द कम्फर्ट जोन या ओके सो your favorite way to relax after a busy day फोन समात्ने after a busy day अनि अर्को चाहिँ your favorite subject in med school anatomy wow and okay least favorite त नसोधौँ क्या so that is least favorite biochemistry yeah same two tips about journaling अघि नै कुरा त गर्यौं तर two main tips for journaling so start with writing gratitude at least one कुरा एउटा कुरा भए पनि I am grateful today I am grateful for भनेर सुरु गर्ने एउटा कुरा लेखिहाल्ने अर्को कुरा चाहिँ तपाईलाई के भइराको छ हैन just treat your journal as your friend के जसरी साथीलाई मलाई आज यस्तो यस्तो भयो मलाई यस्तो फिल भइराको छ भनेर भन्छ नि आफ्नो साथीलाई भन्छ नि त्यसरी नै जर्नललाई पनि के गर्ने treat it as your friend अनि त्यसपछि just start writing के okay अनि अर्को चाहिँ your favorite travel memory I have so many favorite travel memories okay so, anyone so अहिले सोच्दा चाहिँ नि so
म चाहिँ नि एउटा चर्च आई थिङ्क यु गाइज हेभ सिन द डिल त्यो रोममा म एउटा चर्चमा गएको थिएँ अनि त्यसको चाहिँ मिरर सेल्फी चाहिँ नि एकदमै फेमस छ नि त्यो मिररमा अगर सेल्फी खिच्ने अनि माथि चाहिँ नि दे हेभ दिस म्युरल आर्ट होइन त्यो पहिलाको त्यो आर्टिस्टहरूले रेनेसन्स पिरियडमा बनाएको त एकदमै ब्युटिफुल थियो कि अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि अगाडि जाने अनि त्यो मिरर चाहिँ यसरी राखेको हुन्छ अनि यु जस्ट टेक अ मिरर सेल्फी बट त्यो मिररको वरिपरि चाहिँ दे हेभ दिस लाइट अनि त्यहाँ चाहिँ नि एउटा 1 युरो चाहिँ नि हालेर पछि बल्ल लाइट बल्ने रहेछ सो आई डिन्ट ह्याड 1 युरो मसँग क्यास मात्रै थियो अनि युरो थिएन मसँग अनि मभन्दा अगाडि लगभग 3-4 जना आइसकेपछि मात्रै मैले थाहा पाएँ कि 3-4 जनामा चाहिँ मेरो पालो थियो अनि पछाडिकोलाई सोधेँ उसँग नि नरहेछ अनि जस्ट त्यही चर्चभित्र नै एउटा मान्छेले चाहिँ क्यासको बदलामा दे विल गिभ यु कोइन भन्यो क्या मलाई है अनि म यता हेर्दै थिएँ अनि त्यसपछि अब म कहाँ जाने होला है त्यत्रो बिकज त्यो चाहिँ एकदमै फेमस छ कि लाइक भाइरल भएको ठाउँ भनौँ न सो लाइन एकदमै लामो थियो कम्तीमा पनि 20-25 मिनट लाइन पुगिसकेको थियो अनि म चाहिँ नि अब के गर्ने अब लाइन छोडेर पनि जान मिलेन है अब त्यो कोइन दिने मान्छे कहाँ छ के गर्ने भनेर यसरी हेर्दै थिएँ म लाइनको यता बाहिर आएँ छु कि अनि मेरो अगाडि चाहिँ नि टुरिस्टहरू नै हुनुहुन्थ्यो उहाँ अनि त्यसपछि त्यो लेडीले चाहिँ मलाई के भयो भनेर सोध्यो अनि मलाई यस्तो भयो भनेको अनि she just handed me no problem भनेर हातमा दियो कि 1 युरो like it was like no I can't take your coin भने no please भनेर भने मैले अनि त्यसपछि अनि त्यहाँबाट कहाँबाट हो भनेर सोध्यो उसले मलाई म नेपालबाट हो भने अनि त्यसपछि ऊ चाहिँ युएसको रहेछ अनि आई हेभ मेनी फ्रेन्ड्स फ्रम नेपाल कन्सिडर मी एज यर सिस्टर एन्ड कन्सिडर इट एज अ गिफ्ट भन्यो अनि युआर ट्राभलिङ अलोन भन्यो अनि यस भने अनि कन्सिडर एज यर गिफ्ट भन्यो अनि त्यसपछि गड ब्लेस यु भन्यो अनि आई वाज लाइक सो टच्ड के बिकज आई वाज ट्राभलिङ अलोन इट वाज माई फर्स्ट डे रोममा अनि सायद त्यो मेरो सेकेन्ड डेस्टिनेसनमा नै थियो भनौँ न बिहान जाँदाखेरिको अनि वाज लाइक ओ द्याट्स सो स्विट सो या अहिले धेरै नै छ ट्राभल मेमोरिज अहिले सोच्दा चाहिँ द्याट थिङ द्याट रियली टच माई हार्ट सो मलाई पनि आफ्नो एउटा एक्सपिरियन्स सेयर गर्नु मन लाग्यो लाइक म अस्ति इन्डोनेसिया जाँदाखेरि म चाहिँ अपार्टमेन्टमा बस्नु पर्थ्यो कि अनि हो त्यहाँ चाहिँ त्यहाँको अनर्सहरू हुनुहुन्थ्यो होइन अनि दे वर सो काइन्ड के अनि उहाँहरूले खाना लैजाने यस्तो गर्ने अनि खाना लैजाने पनि लाइक इट्स फर 1 डेहरू त्यस्तो कि वेलकम डिस जस्तो हुन्छ नि त दे यु सुड टेक अस एभ्री डे कि लाइक अब 1 महिनामा हामीलाई 20 डेज चाहिँ लानु भयो होला कि अनि त्यसपछि मैले चाहिँ उहाँलाई सोधेको वाइ आर यु सो काइन्ड भनेर अनि त्यसपछि सी टोल्ड मी म काइन्ड भएर चाहिँ लाइक मेरो किड्स पनि बाहिर पढ्न गइरहेछ होइन अनि दे विल मिट सच पिपल अनि काइन्डनेस द्याट यु गिभ विल कम ब्याक टु यु भनेर अनि त्यसपछि मलाई चाहिँ कस्तो टच फिल भएको थियो अनि द्याट इज समथिङ आई विल अल्सो क्यारी थ्रु आउट माई लाइफ भनेर भएको अनि त्यही हो ओके सो हाम्रो ऱ्यापिड फायर राउन्ड चाहिँ इट्स ओभर सो अब अर्को चाहिँ वुड यु र्यादर छ वुड यु र्यादर पनि त्यस्तै 6-7 वटा छ अनि त्यसपछि ओके सो आर यु रेडी So the first would you rather question is, would you rather prefer studying final year again or eat your least favorite meal for 1 year? I think फाइनल इयर भनेको पास भएको छैन नि होइन म सो मलाई पास हुनु छैन फाइनल इयर आई थिङ्क आई विल इट माई लिस्ट फेभरेट मिल बट म करेला खान्छु 3 दिन Yeah. Going back to final year again is a big trauma. Very a big trauma. Yeah. Okay. So, would you do yoga in snow or in a hot summer day? I think in a hot summer day. Okay. Would you drink tea or coffee after a hectic day? Coffee. Okay. So, would you have one productive day or one peaceful day? One peaceful day. Yes. I like one peaceful day. Yeah. Okay. So, would you rather do a night shift or a day shift in hospital? I think I'll do a night shift because म एकदम अल्टर छु कि मलाई नाइट शिफ्ट गर्न रमाइलो लाग्छ because day shift खै किन I do evening shifts तर
मर्निङदेखि इभिनिङसम्म पुरै ट्रेन भएर बस्नुभन्दा बरु आई डु नाइट सिफ्ट बिरामी आएको बेलामा हेर्छु नआएको बेलामा बरु म सुत्छु त्यस्तो हुन्छ आई डु नाइट सिफ्ट Yeah, okay. Would you rather go to hospital daily or go to teaching medical students, or like let's say be a PVL tutor? So hospital पनि I have to go daily होइन so I think it's I'll go to female teacher because it's chill. Yeah, it's quite chill. Yeah, okay. Would you rather say yes to an opportunity or say no to protect energy? I think I'm mostly a yes भन्ने मान्छे होइन जेलाई पनि yes भन्ने तर lately I have learned to say no so I will just say no to protect my energy. Yeah, okay. So thank you, Didi, for being so nice and this much it being so fun, होइन. So हाम्रो game sessions चाहिँ अब लगभग end नै भइसकेछ. So before leaving, before wrapping up, हजुरले चाहिँ आफ्नो जुनियर्सहरूलाई अनि मेडिकल स्टुडेन्ट्सहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ? So firstly अब यत्रो कुरा त गरिसक्यौँ so firstly do what makes you happy, okay, so you don't need to explain it to anyone, just do the things that makes you happy सुरुमा होइन मेडिसिन छँदैछ पढ्ने कुरा छँदैछ डक्टर हुने कुरा छँदैछ तर apart from being a doctor who are you भनेर सोद्धाखेरि there should be an answer कि who are you as a human being भनेर सोद्धाखेरि there should be an answer. So yeah, do things that makes you happy. अरूको जजमेन्ट त सबै मैले भनिसकेँ throw it in the dustbin. अनि त्यसपछि स्टडी वेल अब यो पाथमा आइसकेपछि नपढिकन त सुखै छैन सो दिनमा एटलिस्ट 1 to 2 आवर चाहिँ आफ्नो पढाइलाई पनि दिनुपर्छ सो सधैँ फेरि डु थिङ्स वाट मेक्स यु ह्याप्पी भनेर फेरि पढ्नु नपढ्ने होइन पढ्न त पढेर पर्छ बिकज इन द पाथ अफ मेडिसिन स्टडिङ एन्ड एक्जाम्स आर द भेरी भेरी इन्ट्रिगल पार्ट सो द अर्लियर यु एक्सेप्ट इट द ह्याप्पियर यु विल बी सो लाइफ लङ यो मेरो त अब यही नै हो म पढ्ने हो यही नै गर्ने हो भनेर बिकज कति नयाँ नयाँ फाइन्डिङ्सहरू छ होइन अब 2 वर्षमा गाइडलाइन चेन्ज हुन्छ होइन सो यु निड टु स्टडी सँगसँगै यो कुराहरू पनि साथमा लिएर अगाडि बढ्न सकिन्छ अनि यस कसैले म चाहिँ नि कसैले सानो बनायो भन्दैमा सानो फिल हुनु पर्दैन होइन इफ देयर आर सम सिनियर्स हु विल मेक यु फिल you are incompatible for medicine, who will belittle you भन्यो भने it's not about you, okay, it's never about you, it's about them. Yeah, for sure. Yes, it's about them. So कुनै सिनियरले तिमीलाई सानो फिल गराउँछ कन्सल्टेन्टले तेरो कामै छैन किन मेडिसिन गर्दै यस्तो भन्यो भने it's never about you, it's about them. It tells यो जुन कुरा छ नि it tells about who they are as a person. Yes, who they are as a person and they are a very very miserable person. हैन कुनै इन्टर्नलाई सानो फिल गराउँछ कुनै फाइनल इयर मेडिसिन स्टुडेन्टलाई त एक्जाममा फेल हुन्छ भन्छ भन्यो भने दे आर अ मिजरेबल पर्सन कि किन भन्दा अहिले आएर मलाई रियलाइज हुन्छ कि इन्टर्न फाइनल इयर स्टुडेन्ट भनेको त they are like babies होइन भर्खरै हिँड्न लागेको बच्चाहरू जस्तै पो हो नि होइन त्यस्तो बच्चाहरूलाई rather than encouraging कसैले डिस्करेज गर्छ त्यस्तो भन्यो भने त्यो मान्छे नि त्यो कन्सल्टेन्ट आर अर जुन त्यो सिनियर रेजिडेन्ट जो पनि छ होइन दे आर नट ह्याप्पी विथ देयर लाइफ अनि दे आर नट wanting to other to see happy, so it's not about you, it's about them. So कसैले केही भन्यो कसैले डाउनग्रेड गर्यो भनेर सानो नहुनु. And yeah, you are in this path of medicine. There will be lots of ups and downs. Everything, treat everything as an experience. Fail भयो भने पनि it's an experience. राम्रो भयो भने पनि it's an opportunity. हैन कुनै पनि opportunity लिनु राम्रो भयो भने राम्रो भइहाल्यो भएन भने you will have something to learn from it. So yeah. Thank you so much, Didi. अब हामी चाहिँ पोडकास्टको एन्डतिर आइसक्यौँ अनि thank you so much. Before leaving, I would like to thank you for being here today with us and you have inspired us एकदम धेरै भनेर पनि thank you हजुरलाई. Thank you so much for having me, Namuna, and giving me this platform to speak. त्यसरी बोल्छु भनेर मलाई नि थाहा छैन. Yeah, but you did very well. Thank you so much. अनि त्यसपछि
अब फेरि few years पछि we will again Definitely, talk with definitely. you Yeah. with new inspirations. Definitely. Yeah. So thank you, Didi. Yeah, thank you so much, Namuna, for having me, yeah. and everyone for watching us. Yeah. You know? Like, share, comment, and And subscribe. subscribe. Yeah, subscribe. Hit the bell icon. Yeah, hit the bell icon. And subscribe to our podcast. And I hope you guys enjoyed watching it. So until then, Netflix and chill. Netflix and chill. Bye. Bye.